नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टी जनसरोकारका चारवटा मुद्दा लिएर चुनावमा जाने बताउनु भएको छ। प्रेस चौतारी नेपाल दाङले आइतबार दाङमा गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले पहिलो मुद्दा स्वाधीनता स्वाभिमान र राष्ट्रहितको प्रश्न भएको बताउनुभयो। दोस्रो मुद्दाका रूपमा विकास र समृद्धिका मुद्दा रहेको, तेस्रोमा सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण र चौथो मुद्दाका रूपमा अब नेपाललाई कुन बाटोबाट अगाडि बढाउने भन्ने मुद्दा रहेको महासचिव पोखरेलको भनाइ छ। गठबन्धन त गरेका थियौँ नि भनेर भन्ने गर्छन्, त्यो गठबन्धन एउटा बलियो राष्ट्रिय शक्ति निर्माणका लागि थियो, एउटा पार्टी निर्माणका लागि थियो। यद्यपि त्यो प्रयास असफल भयो, तर त्यसको उद्देश्य चाहिँ गठबन्धनका आधारमा शासन गर्ने उद्देश्य थिएन, बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य थियो। तर आजको जुन गठबन्धन छ त्यो चाहिँ कुनै बलियो राष्ट्रिय शक्ति निर्माण गर्ने उद्देश्य होइन, स्वार्थहरूको सौदाबाजी र बाँडफाँड नै हो। उहाँहरू झन्डै एक महिनादेखि लगातार स्वार्थहरूको बाँडफाँडमा हुनुहुन्छ, कुरा मिलेको छैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। त्यो कुनै नीति आधारित उद्देश्य आधारित सङ्कल्प आधारित गठबन्धन होइन, त्यो गठबन्धनको एउटै उद्देश्य छ। हामी मिलेनौँ भने एमाले जित्छ भन्ने भयबाट प्रभावित भएको चाहिँ गठबन्धन हो, कुनै देशका लागि जनताका लागि बने गठबन्धन होइन भन्ने कुरालाई बुझ्नु जरुरी छ। महासचिव पोखरेलले आउने मङ्सिर 4 गतेको चुनाव यथास्थितिवादी र परिवर्तनवादी शक्तिका बीचमा हुने बताउनुभयो। त्यसमा यथास्थितिवादीमा गठबन्धन दलहरू र अर्कोतर्फ नेकपा एमाले परिवर्तनकारी शक्तिका रूपमा प्रतिस्पर्धा गर्ने उहाँको भनाइ छ। अब नेपालको राजनीतिलाई ध्रुवीकरण गर्नु जरुरी छ। ध्रुवीकरणको बाटो के हुने भन्ने प्रश्न अर्को महत्त्वपूर्ण प्रश्न हो। नेपाली काङ्ग्रेस व्यवस्था विरोधी आन्दोलनका सन्दर्भमा उसले परिवर्तनकारी शक्तिहरूको साथ दिएको देखिन्छ, तर जब परिवर्तन हुन्छ ऊ यथास्थितिवादको हिमायती भन्न पुग्छ। त्यस अर्थमा चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा जब मुलुकको शासन जाने गर्छ त्यसपछि मुलुकमा प्रतिगमनको दुष्चक्र सुरु हुन्छ। 7 साल 17 सालका रूपमा, 46 साल 58 सालका रूपमा जसरी आन्दोलनका उपलब्धिहरू खुसिए त्यसले के बताउँछ भन्दाखेरि नेपाली काङ्ग्रेसले यथास्थितिवादलाई परिवी गर्न खोज्छ, परिवर्तनको आकाङ्क्षालाई सम्बोधन गर्न नसक्दाखेरि नै मुलुकमा सङ्कट उत्पन्न हुने गरेको छ। त्यस अर्थमा अब चाहिँ मुलुकलाई कुन बाटो हिँडाउने भन्ने प्रश्नमा नेकपा एमाले नेपालमा जातीय राज्य स्थापना गर्न नदिएको, नाकाबन्दीको डटेर सामना गरेको र नेपालको गुमेको भूभाग नक्सामा समावेश गर्न संविधान नै संशोधन गरेको महासचिव पोखरेलले बताउनुभयो। उहाँले अन्य पार्टीभन्दा एमाले एकताबद्ध र स्पष्ट रूपमा अगाडि बढेको पनि दावी गर्नुभयो। कङ्ग्रेसले नीतिगत शक्ति गुमाएर अन्य साना दलसँग गठबन्धन गरेको पोखरेलको भनाइ छ। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।